नमस्ते साथीहरू, स्वागत छ तपाईँहरू सम्पूर्णलाई यस युट्युब च्यानलमा। तपाईँ पहिलोपटक यस युट्युब च्यानलमा आउँदै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस् र नजिकै रहेको घन्टीलाई बजाउनुहोस्। भिडियोलाई एक लाइक गरिदिनुहोस्, एक कमेन्ट गरिदिनुहोस्। तपाईँले यस युट्युब च्यानलमा अनलाइन र युट्युबबाट कसरी पैसा कमाउने भनेर ए टु जेड सम्पूर्ण जानकारी तपाईँले फ्रीमा पाउन सक्नुहुनेछ। म छु कार्यक्रम सञ्चालक लाक्पा शेर्पा समर्पितको साथमा सुरु गरौँ आजको महत्त्वपूर्ण जानकारी यसरी। विभिन्न भिडियो सामग्रीहरू रेकर्ड गर्नका लागि के तपाईँ ड्रोन उडाउँदै हुनुहुन्छ? ड्रोन उडाउँदै हुनुहुन्छ भने सरकारले लागू गरेको ड्रोनबारे नियमहरू तपाईँले जान्न जरुरी छ। आजको भिडियोमा पुरा जानकारी गराउनेछु। नेपाल सरकारले ड्रोनबारे बनाएको नियमहरू के हो, तपाईँले ड्रोन नेपालको कुन कुन क्षेत्रमा चलाउन सक्नुहुनेछ र कुन कुन क्षेत्रमा ड्रोन मार्फत भिडियो रेकर्ड गर्न सक्नुहुनेछ र कुन कुन क्षेत्रमा सक्नुहुने छैन। भिडियो पुरा हेर्नुहोस् र जान्नुहोस्। म छु कार्यक्रम सञ्चालक लाक्पा शेर्पा समर्पित अनलाइन टिभी टेक लाक्पाको साथमा सुरु गरौँ ड्रोनबारे महत्त्वपूर्ण जानकारी यसरी। सूचना प्रविधिको विकाससँगै पछिल्लो समय व्यक्तिगत तथा संस्थागत रूपमा मानवरहित हवाई उपकरण ड्रोनको प्रयोग अत्याधिक मात्रामा हुन थालेको छ। सरकारले सुरक्षा व्यवस्थामा असर नपुग्ने गरी यसको उडान अनुमति सम्बन्धी व्यवस्था गरेको छ। यदि तपाईँले सरकारी नियम थाहा नपाएरै ड्रोन उडाइरहनु भएको छ भने कानुनी झमेलामा पर्न सक्नुहुनेछ। अहिलेको समयमा विश्वव्यापी रूपमा कृषि, शिक्षा, स्वास्थ्य, वन, वातावरण, भूगोल, कला, संस्कृति, मनोरञ्जन, विकास, विपद व्यवस्थापन, सुरक्षा तथा सञ्चार जस्ता क्षेत्रमा यसको प्रयोग बढ्दो छ। अध्ययन, अनुसन्धान, सूचना सङ्कलन, सर्वेक्षण तथा नक्साङ्कन एवं छायाङ्कन गर्ने उद्देश्यले ड्रोनको प्रयोग बढ्दै गएपछि सरकारले यसलाई व्यवस्थित गर्ने प्रयास गरेको छ। 2075 को फागुनमा गृह मन्त्रालयले यसका लागि छुट्टै कार्यविधि जारी गरेको थियो, जस अनुसार ड्रोनका लागि नेपाल नागरिक उड्डयन प्राधिकरणबाट उडान उपकरण दर्ता नम्बर लिनुपर्ने हुन्छ। त्यसका लागि नागरिकता वा राहदानीको प्रतिलिपि र संस्थाको हकमा संस्था दर्ताको प्रमाणपत्र, उडान उपकरण सञ्चालनको उद्देश्य, उपकरणको स्पेसिफिकेसन तथा म्यानुअलको फोटोकपी, कर तथा भन्सार बीजक आवश्यक पर्छ। यसरी प्राप्त दर्ता नम्बर ड्रोनमा टाँस्नुपर्ने हुन्छ, अन्यथा तपाईँले नेपालको कुनै पनि ठाउँमा ड्रोन उडाउन पाउनुहुने छैन। यदि तपाईँ एउटा युट्युबर हो र तपाईँले भिडियो बनाउनका लागि ड्रोन लिनुभएको छैन भने, ड्रोन लिने तयारीमा हुनुहुन्छ भने समयमै दर्ता गराउनुहोस् आफ्नो ड्रोनलाई नागरिक उड्डयन मन्त्रालय अन्तर्गत। यी क्षेत्रमा पाइँदैन ड्रोन उडाउन। अब तपाईँले दर्ता गरे पनि तपाईँको निश्चित क्षेत्रमा ड्रोन उडाउन पाउनुहुने छैन। गृह मन्त्रालयको कार्यविधिले सरकारी निकाय, कूटनीतिक उद्योग प्रतिष्ठान रहेको इलाका, अस्पताल, धार्मिक, सांस्कृतिक, पुरातात्विक र ऐतिहासिक महत्त्वको इलाका, हवाई मार्ग तथा हवाई उड्डयन सञ्चालन क्षेत्र, सैनिक तथा सुरक्षा निकाय रहेको क्षेत्रलाई ड्रोन उडानका लागि संवेदनशील क्षेत्रको रूपमा राखेको छ। यसैगरी बस्ती, समुदाय, संरक्षित तथा आरक्षित क्षेत्रलाई माध्यम तथा मानव बस्तीरहित संरक्षित वा नियन्त्रित क्षेत्र बाहेकका खुल्ला क्षेत्रलाई सामान्य क्षेत्रको रूपमा वर्गीकरण गरेको छ। यस हिसाबले विमानस्थल, उचाइ सुरक्षित गरिएका हवाई मार्ग र अन्तर्राष्ट्रिय सिमानाको 5 किलोमिटर क्षेत्रमा ड्रोन उडाउन पाइने छैन। साथै काठमाडौँ उपत्यकाको माइतीघर, मण्डला, स्वयम्भूनाथ, पशुपतिनाथ, बौद्धनाथ, बुढा नीलकण्ठ दरबार स्क्वायर क्षेत्र लगायतका धार्मिक तथा पुरातात्विक सम्पदा क्षेत्रमा समेत ड्रोन उडाउन पाइने छैन। सिंहदरबार क्षेत्र, राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री लगायतका विशिष्ट पदाधिकारीहरूको कार्यालय तथा निवास रहेको क्षेत्रको 1 किलोमिटर वरपरसम्म पनि ड्रोनका लागि नियन्त्रित क्षेत्र राखिएको छ। सुरक्षा निकायको मुख्यालय तथा तालिम केन्द्र रहेको स्थानबाट 1 किलोमिटरको दूरी वा अन्य सुरक्षा एकाइबाट आधा किलोमिटरको दूरीमा समेत ड्रोन निषेध छ। उपत्यकाका बाहिरको हकमा स्थानीय प्रशासन र अधिकार प्राप्त निकायले निर्धारण गरेका धार्मिक, पुरातात्विक, ऐतिहासिक तथा नियन्त्रित क्षेत्रहरूमा ड्रोन उडाउन रोक लगाइएको छ। यदि निषेधित क्षेत्रमा ड्रोन उडाइएको खण्डमा सुरक्षा निकायले त्यसलाई जफत गरी कानुन अनुसार कारबाही गर्न सक्नेछ। व्यावसायिक रूपमा ड्रोन उडाउन चाहिन्छ पाइलटको लाइसेन्स। नेपालको कानुन अनुसार ड्रोन उडाउन जोसुकैले भने पाइँदैन। यसका लागि 18 वर्ष उमेर पुरा गरेको र रेडियो फ्रिक्वेन्सी सम्बन्धी आधारभूत ज्ञान तथा तालिम प्राप्त गरेको हुनुपर्छ। साथै उडान उपकरण सम्बन्धी आधारभूत ज्ञान समेत हुन आवश्यक छ। व्यावसायिक रूपमा ड्रोन उडान गर्न चाहने व्यक्तिको योग्यता पुगेको वा नपुगेको विषयमा नागरिक उड्डयन प्राधिकरणले मूल्याङ्कन र परीक्षण गर्ने व्यवस्था रहेको छ। रातको समयमा ड्रोन उडाउन पाइन्न। ड्रोन उडाउने समय समेत निर्धारण गरिएको छ, जस अनुसार
सूर्योदयदेखि सूर्यास्तसम्मको दिउँसोको समयमा मात्रै ड्रोन उडाउन सकिने कानुनी व्यवस्था छ। यसका साथै ग्राउन्ड भिजिबिलिटी 5 किलोमिटर र क्लाउड सिलिङ 450 मिटर न्यूनतम हुनुपर्छ। यसबाहेक पानी, असिना, हिमपात, चट्याङ नभएको अवस्थामा हुनुपर्छ भने हावाको बहाव 10 किनेक्टोसभन्दा बढी हुनु हुँदैन। साथै उडानका लागि उडान अनुमति पत्र समेत जरुरी छ। 2 केजीसम्म तौल भएका ड्रोनहरू जमिनको सतहबाट 200 फिटसम्मको उडान अनुमति पत्रका लागि सम्बन्धित जिल्ला प्रशासन कार्यालय र अन्यको हकमा गृह मन्त्रालयमा निवेदन दिनु पर्नेछ। के उडान अनुमति बिना ड्रोन उडाउनै पाइन्न त? अवश्य पाइन्छ। यसका लागि निश्चित सीमाहरू तोकिएका छन्। कुनै शैक्षिक अध्ययन केन्द्र वा विद्यालयहरूको परिधिभित्र सम्बन्धित शैक्षिक संस्थाको पूर्व स्वीकृति लिएर बढीमा 2 केजीसम्म तौल भएका ड्रोनलाई अधिकतम 200 फिट उचाइसम्म उडाउनका लागि अनुमति आवश्यक पर्दैन। यद्यपि यस्तो क्षेत्रमा उडान गर्नु अघि नजिकैको प्रहरी वा सुरक्षा एकाइलाई अनिवार्य रूपमा जानकारी भने गराउनुपर्ने हुन्छ। साथै व्यक्तिगत गोपनीयतामा आँच पुग्ने गरी उडान गर्न भने पाइँदैन। यस्तै व्यक्तिगत तवरबाट आयोजना गरिने कार्यक्रम, सांस्कृतिक, धार्मिक तथा परम्परागत एवं उत्सवहरूमा मनोरञ्जन प्रयोजनका लागि आफ्नो घर वा क्षेत्रभित्र स्थानीय प्रहरीलाई जानकारी गराएर 250 ग्रामसम्म तौल भएको ड्रोनलाई बढीमा 40 फिट माथिसम्म उडाउन पाइनेछ। सुरक्षा निकायले माग गरेको खण्डमा ड्रोन मार्फत खिचिएको भिडियो तथा फोटो भने उपलब्ध गराउनुपर्ने व्यवस्था रहेको छ। अनुमति बिना ड्रोन उडाएमा हुन सक्छ यस्तो कारबाही। सरकारी निकाय नियम विपरीत ड्रोन उडाएको खण्डमा नागरिक उड्डयन प्राधिकरण ऐन तथा विद्युतीय कारोबार ऐन अनुसार कारबाही हुन सक्छ। अनुमति नलिई ड्रोन उडान गरेको खण्डमा अनधिकृत ड्रोन जफत गरिने व्यवस्था ड्रोन सम्बन्धी कार्यविधिमा छ। साथै ड्रोन उडानबाट कुनै व्यक्तिको गोपनीयताको हक हनन भएको खण्डमा व्यक्तिगत रूपमा क्षति पुगेको भएमा पीडित पक्षको निवेदनमा कानुन अनुसार कारबाही हुन सक्छ। धन्यवाद साथीहरू। भिडियो कस्तो लाग्यो? भिडियो मन पर्यो भने लाइक, कमेन्ट, सेयर गरी च्यानल सब्स्क्राइब गर्न र बेल आइकन प्रेस गर्न नभुल्नुहोस्। म कार्यक्रम सञ्चालक लाक्पा शेर्पा समर्पित बिदा हुन चाहन्छु। नमस्कार।